शुक्रबार महानगरीय ट्राफिक प्रहरी महाशाखामा हँसिलो अनुहारहरू देखियो। आफूले दुःख गरेर किनेको मोटरसाइकल हराउँदा निराश भएका सवारी धनीहरू हराएका साधन फिर्ता पाउने आशामा खुसी देखिएका हुन्। यसरी खुसी हुनेमध्ये एक हुन् साङ्गु शेर्पा। गत पुस तीन गतै आफ्नै घरमा पार्क गरिराखेको मोटरसाइकल चोरी भएको थियो। निराश भएकी उहाँले प्रहरीमा उजुरी दिनु भए पनि मोटरसाइकल फर्किने आशा भने कमै थियो। तर शुक्रबार भने आफ्नो मोटरसाइकल फिर्ता पाउँदा उनको खुसीको सीमा रहेन। प्रहरीलाई चाहिँ धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। म त अब त्यही भएको चिज त्यसरी हराएपछि धेरै नै दुःख लाग्यो कि। मेरो त हस्बेन्ड पनि बाहिर हुनुहुन्थ्यो, नेपालगञ्ज जानुभएको थियो। अनि ल बाइक त अनि कारखानामा गेटभित्र लगेर राख्नु पर्दैन भन्नुभयो होइन। अनि त्यहाँबाट म त के गर्ने गर्ने, अब बाइक त हरायो भनेर भन्यो भने एक्कासी उहाँ त रिसाउनु भएको थियो कि। अब तिमीहरू अब लक गरेर राखिदिनुपर्छ, भित्र राखिदिनुपर्छ भन्नुहुन्थ्यो। अब त्यही घरको तल ग्राउन्डमै भएको होइन, त्यहाँबाट जोडेर लगेपछि त अब लगिहाल्यो, अब निवेदन दिउँ न त भनेर अनि भनपङ्गको पुलिस फिल्डमा गएर निवेदन दिएँ। त्यसपछि त्यहाँबाट एउटा चिठी ल्याएर अनि यो ट्राफिक महाशाखामा दियो। अन्य सवारी धनीको खुसी पनि साङ्गुको भन्दा कम थिएन। कलङ्कीको स्थानीयमा ब्याङ्क अगाडि पुसको तिन गते हराएको थियो। हराएको तिन चार दिनपछि नै फेला पार्नुभएछ उहाँहरूले। त्यसको लागि चाहिँ अब तदारुकताको लागि धन्यवाद, उहाँहरूले लागि परेर भेटाइदिनु भएको छ। अब कतिजना साथीहरूको त यो अब नम्बर प्लेट नै चेन्ज भएको छ, पार्ट पुर्जाहरू नै मिसिङ छ। मेरो चाहिँ जस जस्तो हराएको थियो त्यस्तो नै भेटिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। पछिल्लो समय उपत्यकाभित्र पार्क गरिराखेका र घरभित्रैबाट मोटरसाइकल चोरीका घटना बढ्दै गइरहेका छन्। चोरीका घटना न्यूनीकरणका लागि उपत्यका ट्राफिक महाशाखाले विशेष अभियान नै चलाएको छ। यस्तै चोरी भएका सवारी साधन बरामद गरी सवारी धनीलाई बुझाउन समेत ट्राफिक प्रहरीले सक्रियता बढाएको छ। शुक्रबार मात्र ट्राफिक प्रहरीले 22 थान मोटरसाइकल सवारी धनीलाई बुझाएको छ। यो एक महिनाको अवधिमा मात्र 44 थान मोटरसाइकल सवारी धनीलाई बुझाइसकिएको ट्राफिक महाशाखाको भनाइ छ। उपत्यकामा मोटरसाइकल चोरीको समस्या यो विदितै छ, सबैलाई विदितै छ। चोरीका समस्या चाहिँ नि भइरहेकै छन् र यो चोरीका समस्यालाई निर्मूल गर्नलाई हामी यसमा विशेष तहले चाहिँ लागिरहेकै छौँ र यो लाग्ने क्रममा हामीले पाइरहेका सफलताहरू चाहिँ बढोत्तरी हुने क्रममा पनि छ, बढी पनि रहेको छ। हिजोका दिनभन्दा आजको दिनमा, आजको दिनभन्दा भोलिको दिनमा हामीले चाहिँ चोरीलाई घटाउने र फेला पर्नेलाई बढोत्तरी गर्ने यो काम चाहिँ गरिरहेका छौँ। चोरी भएका अधिकांश मोटरसाइकल ट्राफिक प्रहरी र अरू प्रहरी नहुने स्थान उपत्यका बाहिर लगी चलाउने गरिएको भेटिएको छ। सवारी साधन उपत्यकाबाट हराए पनि बाहिरी जिल्लाहरूमा चलाउने हुँदा ट्राफिक प्रहरीको उपस्थिति बाहिर पनि उत्तिकै हुन जरुरी छ। त्यस्तै सवारी धनीहरूले पनि आफ्नो सवारी कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा ध्यान दिन आवश्यक छ। क्यामेरामा विक्रम साकेका साथमा अप्सरा गौतम, काठमाडौँ।